विशेष अनुभव आनन्दको गर्दैछु म। दुई साह्रै उत्कृष्ट कविता धराहरा पार्टी प्लेसमा गुन्ज्यो। यस्तै कविता मात्रै यहाँका हृदयमा फुर्न थाल्यो भने यो शनिबारीय कार्यक्रमको अर्को एउटा उत्कृष्ट उपलब्धि हुनेछ नेपाली जनताको लागि, अन्ततः मानव जातिको लागि। किनभने कविता अहिलेसम्म जसरी कोरियो त्यो जम्मै राष्ट्रवादका घेरा, इतिहासका घेरा र भविष्यको भय, वर्तमानको पीडा, यसभन्दा माथि देख्दिन मैले कुनै कविता नेपाली साहित्यमा। तर यहाँ दुईवटा जुन कविता वाचन भयो त्यसले यो सांसारिक झै झमेला, राष्ट्रिय समस्या, यो सांस्कृतिक उहापोह, यो सभ्यताको अभिमान स्वाभिमान सबैलाई तोडेर फोडेर आफू भित्रको त्यो आफूको विशुद्ध गुणगान भएको छ। त्यो भनेको नयाँ युगको सुरुवात हो। किनभने प्रथम र अन्तिम मुक्ति भनेको स्वयंबाट स्वयंसम्म हुन्छ। बाहिरका कुरा त सित्तैमा पाइने कुरा हो। याद राख्नुहोस् यसलाई। संसार त सित्तैमा पाउने कुरा हो। संसार त धोबीको गधाको घाँस हो। धोबीको गधाको घाँस के भने होला? को धोबी को गधाको घाँस कथा भन्नुपर्छ। धोबी जसले गधा पाल्छ, गधालाई काम दिन्छ भारी बोकाउने, बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म। गधाले खूब परिश्रम गर्छ। त्यसको पारिश्रमिक स्वरूप, ज्याला स्वरूप एक भारी घाँस दिन्छ गधालाई धोबीले। पारिश्रमिक स्वरूप, परिश्रमको पारिश्रमिक स्वरूप गधाले पाउने हो घाँस। तर त्यो घाँस चौरमा त्यत्तिकै फाल फल्छ। जसको लागि परिश्रमको आवश्यकता थिएन, ऊ दिनभरि बिहानदेखि बिहानसम्म, बेलुकासम्म, बेलुकादेखि बिहानसम्म जोड्छन्। त्यही गधा हौँ हामीहरू, पक्का गधा। किनभने यो संसार त धोबीको गधाको घाँस हो, सित्तै पाउने। कुन पन्छीले परिश्रम गर्छ मित्र? कुन गाई गोरुले परिश्रम गर्छ मित्र? कुन बाघले परिश्रम गर्छ मित्र? प्रकृतिले सबै कुरा तपाईलाई सित्तैमा दिएको। तर त्यसैको लागि तपाईले पैसा तिरी तिरी मेहनत गरी गरी यसरी आएको भातलाई यसरी हातले घुमाएर खाएको। अनि भन्छ मेरो हात दुख्यो, दुःख भयो अरे। किन नहुनु? हात घुमाइजो रहेछ। यसरी खान मिल्ने ठाउँमा तपाईले यसरी खाने परम्परामा हुर्कनु भयो। त्यसकारण जिन्दगीमा जे गरे पनि सुख पाइँदैन। कसरी पाउनु? किन भन्नाले सुख त थियो नै, दुःख आफैले बनाएको हो। याद राख्नुहोस्। एउटा बाल ब्रह्मचारी सानो उमेरदेखि जङ्गलमा तपस्या गर्दै थिए। त्यतिकैमा सहरमा आए। जीवनमा पहिलोचोटि गाउँ सहरमा घुम्दै थिए भिक्षाटनको लागि। एकजना केटी देखेछ, हातमा भिक्षा दिनको लागि तत्पर। उनको आँखा परेछ केटीको स्तनमाथि। जिन्दगीमा कहिल्यै केटी नदेखेको। देख्न साथ अचम्म लाग्छ, के हो यो? उसले आँखा सानो सानो पारेर हेर्न खोज्छ, के होला यो? अनि भन्छ, बहिनी यत्रा ठुला ठुला खटिरा छातीमा दुख्दैन भन्छ। यो सुनेर बहिनीलाई लाग्छ यो मोरा साधुले जिस्क्याउँदैछ मलाई। यो लकीरका फकीर हो, यो असली फकीर होइन यो। यसले मलाई साधुको भेषमा डाकु आइरहेछ। यहाँ मेरो यौवनको छेडखानी गर्दैछ यसले। चिच्याएर आमालाई बोलाइन्। आमा अगाडि आउँछ, देख्छ। बाल ब्रह्मचारी आमाको अनुभवले नाप्छ।
आमाले बुझिहाल्छ यो ब्रह्मचारीले छेडखानी गरिरहेको होइन, किनभने उसको अनुहारले दिँदैन, किनभने उसको चाल ढालले दिँदैन, त्यसकारण यसले छेडखानी पक्कै गरिरहेको होइन। बस यो ब्रह्मचारीले आफ्नो जिज्ञासाभार व्यक्त गरेको हो, जिज्ञासा, थाहा थिएन उसलाई। अनि आमा चाहिँ देख्न साथ फेरि ब्रह्मचारी अझै तिर्मिराउँछ, ले ए बुढी आमै तपाईको पनि खटेरा, दुई दुईवटा आमाको पनि छोरीको पनि वंशानुगत खटेरा होला यो। अनि आमा चाहिँले सम्झाउँछ, साधु यो खटेरा होइन, साधु बाबु यो खटेरा होइन, यो स्तन हो, स्तन। स्तन भने क्या हो नि? स्तन भनेको बच्चा जन्मना साथ उसलाई दुधको आवश्यकता पर्छ र त्यो दुधलाई तुरन्त आपूर्ति गर्नको लागि भगवानले हामीलाई स्तन दिएको। ए त्यसो पो, अनि तपाईको छोरीको त बच्चा छैन नि? हो, उसको बच्चा छैन, तर जब उसको बिहे हुन्छ, गर्भाधान हुन्छ र त्यसपछि बच्चा भइहाल्छ, त्यसपछि कुनै दिन त उसको बच्चा हुन्छ, कुनै दिन बच्चा हुने, अनि स्तन अहिलेदेखि, दुध अहिलेदेखि, तर बच्चा हुने कहिले कहिले। उसले भिक्षा पात्र बोकेको खसेछ, किन भन्नाले भगवानले त जन्मनु अगाडि नै खानाको व्यवस्था पो गरेर ल्याएको रहेछ, जन्मने कहिले कहिले भोजन पहिल्यै तयार। अनि म मागेर खाने, मैले मागेर खाएँ भने भगवानलाई धोका हुन्छ, किन भन्नाले माग्न त पर्दैन नि, सबै सृष्टिमा सबै फलिरहेको हुन्छ, फल फूल पानी हावा, यो सबै तारतम्य मिलाएर भगवानले बनाएको होइन हामीलाई, परमात्माले बनाएको होइन हामीलाई, या प्रकृतिले बनाएको होइन हामीलाई। त्यसकारण याद राख्नुहोस्, खानको लागि बाँच्नु भनेको गधाले घाँस मेहनतका साथ पाए जस्तै, इज्जतका साथ। कसैले एक डोका पाउँछ, कसैले दुई डोका, कसैले त्यो पनि पाएन भनेर झगडा गर्छ, कोरिया गएर खानु पर्यो रे घाँस, लाइन कस्छन्, घाँसै खानु पनि कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन्, त्यो पनि भिजा चाहिने हो, घाँस खानलाई भिजा बा। याद राख्नुहोस्, घाँस खानेहरूलाई घाँसलाई अगाडि राखेर एट्र्याक्सन गरिरहने, यही हो समाज। एउटा घाँस खानेले अर्को घाँस खानेको कमजोरीलाई ठम्याएर घाँसको व्यापार क्या मजाले चलिरहेको, किनभने पार पनि के हुने हो यो? ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये दुनिया अगर मिल भी जाए तो क्या है, बंस। नपाएकाहरू नपाएर पीडित, पाएकाहरू पाएर पीडित। एउटा खान नपाएर छटपट भएको छ, अर्को खानु पाएर छटपट भइरहेको छ। ल हेर्नुहोस् त, छटपटको पनि बडा गजबको कहानी छ मित्र। एउटा पाएर छटपट, एउटा नपाएर छटपट, पाएर छटपट र नपाएर छटपट, दुईजना छटपटाहरूको हटपटले देश चलाउन खोज्छ, समाज धान्न खोज्छ, संसार हाँक्न खोज्छ। यो छटपटाहरूको गेमभित्र हामी मान्छे पिल्सिरहेका छौँ। अनि हामीलाई के लाग्छ, कुन छटपट ठिक, यो ठिक कि यो ठिक? हामीलाई चोइस कस्तो भने, एकजना अपराधीलाई चोइस दिएको छ, कुन चोइसमा जाने, गोली खाने कि फाँसीमा चढ्ने? क्या चोइस? यही चोइस हो। हामी संसारमा आए, नागरिकता पाए, नेपाली भएर, कसैले भारतीय भएर पाउँदो हो, कसैले अमेरिकन भएर पाउँदो हो, ग्रीन कार्ड रे क्या। तर यो चोइस यही हो, तिमीलाई नागरिकता दिएको छु, अब भन्
यो पाएको छटपटमा मर्ने कि नपाएको छटपटमा मर्ने, चोइस इज यर्स डार्लिङ, द्याट्स अल। केही पनि होइन। के दुनिया खोजेको यो समाजले? ये महलों, ये ताजों, ये तख्तों की दुनिया, ये दौलत के भूखे रिवाजों की दुनिया, ये इंसान के दुश्मन समाजों की दुनिया। ये दुनिया अगर मिल भी जाए तो क्या है? जलाओ फूंक डालो ये दुनिया, जलाओ फूंक डालो ये दुनिया, तुम्हारी है तुम ही संभालो ये दुनिया। लज्जा तेरो दुनिया हो तै संभाल। किनभने यो छटपट र त्यो छटपटको बीचमा रोजाई चाहन्नौ हामीहरू। वी डोन्ट वान्ट इट। हामीले विद्रोह गर्न सक्नुपर्छ भित्रबाट, जुन क्रान्तिसम्म यात्रा गर्छ। त्यो विद्रोह भनेको अभावको छटपट र सम्भ्रान्तिको छटपट बीचको रोजाई। अहिलेसम्मको छटपट त्यही हो मान्छेको। नो, दुवै छटपट छटपट नै हुन्, दुवै पीडा पीडै हुन्, दुवै जलन जलनै हुन्। त्यसकारण रोजाई यस्तो नगरौँ। एउटा कहानी मेरो मस्तिष्कमा उर्लिरहेछ। कसैको मस्तिष्कमा के उर्लन्छ, मेरो मस्तिष्कमा कुरा भन्दै कहानी उर्लिरहेछ। त्यो कहानीलाई मैले यहाँहरू समक्ष पेशै गर्नुपर्छ। एकजना अपराधी समातियो, त्यसपछि न्यायाधीशले यस्तै चोइस दिएछ हामीलाई जस्तै। चोइस के त? या त 10 लाख रुपियाँ जरिवाना तिर्ने, 10 लाख, 10 करोड पनि हुन सक्छ त्यो, यदि नेता अपराधी पर्यो भने अथवा अपराधी नेता पर्यो भने, जे पनि हुन सक्छ। हाम्रो देशमा त्यही भइरहेछ। 10 लाख रुपियाँ या त तिर्नुपर्छ या त से कोर्रा खानुपर्छ। त्यो पनि सक्दैन भने ठिक छ, एउटा अर्को चोइस छ, 1 किलो प्याज खानुपर्छ, काँचो प्याज। यो चोइस बडा गजबको चोइस छ। इट्स अ भेरी वन्डरफुल चोइस। या 10 लाख रुपियाँ या से कोर्रा या 1 किलो प्याज। त्यो मान्छेको याद आयो, वाह, विकासानन्दको प्रवचनमा जहिले पनि प्याजको महिमा हुन्छ, यहाँ त बडो गजबको कुरा। 1 किलो प्याज र के भएर? प्याज पनि खान पाइने। अस्तिसम्म भ्रष्टाचार अनाचार अत्याचार गरेको त्यो प्याज खाएर चाहिँ म पचाइहाल्छु नि। लाग्यो उसलाई, प्याज खान थाल्यो। जिन्दगीमा कहिल्यै प्याज खाएको थिएन। ब्याज खायो होला मोराले, तर प्याज कहिल्यै खाएको थिएन। काँचो प्याज क्या, पकाएर खाने सबैलाई थाहा छ। किन भन्नाले जसरी खानालाई पकाउँदा पकाउँदा मर्छ, त्यस्तै चाहिँ समाजमा मान्छे बाँच्दा बाँच्दै मर्छ। यहाँ बाँच्दा बाँच्दै मर्छ भनेको शारीरिक रूपमा होइन, मानसिक रूपमा। अनि त्यो पकाएको प्याज जस्तै, न भिटामिन न मिनरल्स, खत्तम। अनि प्याज यस्तै प्याज हामी जम्मै। त्यसकारण बडो रमाइलो कुरा यहाँनिर के छ त भन्नाले, प्याज खाने चोइस भन्नासा ठिक छ, कहाँ 10 लाख तिरिरहनु। प्याज खाउँ, प्याजमा त धेरै किसिमका औषधीय गुण छ, खाउँ त्यही। प्याज खान थाल्यो। विकासानन्दको प्रवचन झिलिक्क झुलुक्क सुनेको होला प्याज खानुपर्छ भनेर। तर मनोक्रान्ति दर्शनभित्रको क्वान्टमिजम चाहिँ सुन्न पाएन मोराले। किनभने मनोक्रान्ति दर्शनमा भोजनको ठुलो च्याप्टर छ, त्यसमा प्याजको महिमा अपरम्पार। भन्दा भन्दै एउटा सुस्स भनिहालौँ, एलर्जीको औषधि हो प्याज। याद राख्नुहोस्, नोट गर्नुहोस्, एलर्जीको औषधि हो प्याज। त्यसकारण कोही पनि मान्छेले एलर्जीले सतायो भने प्याज खाने, तर कति खाने त्यो थाहा पाएन भने प्याजले लिन्छ ज्यान। पानीले बचाउँछ ज्यान, ग्लासमा हालेर खायो भने, पोखरीमा हाम फाल्यो भने थाहा हुन्छ। पानी त पानी नै, पोखरीमा यहाँ पनि पानी, त्यहाँ पनि पानी, नाकमा पनि पानी, चाकमा पनि पानी, अनि थाहा हुन्छ। त्यसकारण पानी आफैमा जानलेवा पनि छैन, पानी आफैमा जान देवा पनि छैन। त कुन मात्रामा युज हुन्छ? मनोक्रान्ति दर्शनमा केही चिजको निषेध नहुनुको कारणै त्यही हो, क्वान्टमिजम अथवा परिमाणवाद। परिमाण कति खाने? त्यसकारण मैले एलर्जीमा प्याज खानु त भनिहालेँ प्रसङ्गवश, तर कति खाने त्यो पनि याद राख्नुहोस्। किनभने यहाँ 1 किलो प्याजको सजाय पाएको छ। क्या सबै रोग जाने हो कि 1 किलो प्याज खाँदा? त्यत्तिकैमा उनले प्याज टिप्दै खान थालेछ।
जिन्दगीमा कहिल्यै काँचो प्याज नखाएको पोल्न थालेछ, नाकबाट पानी बगेछ, आँखाबाट पानी बगेछ, कान चर्मराएछ, हुँदा हुँदा पेट पोल्न थालेछ, छाती पोल्न थालेछ, सम्पूर्ण शरीर डगमगाउन थालेछ एउटै प्याजमा, कहिल्यै नखाएको। अब खानुपर्छ त्यहाँ 1 किलो, एउटै प्याजमा ऊ लखतरान भइसके, यहाँबाट पनि जिन्दगीभर जति उनले घुस खाएको, बेइमानी गरेको, अन्य अत्याचार गरेको, त्यो जम्मैको सजाय एउटै प्याजले उसले भोगिसकेको छ। तर यहाँ खानु चाहिँ 1 किलो नभए कोर्दा खानुपर्छ, नभए 10 लाख तिर्नुपर्छ। त्यत्तिकैमा ऊ पीडित, ओहो एउटै त खान सक्दैन, अर्को कसरी खाने, तर 10 लाख त म कहाँ तिर्छु र खान्छु। अर्को पनि खान थाले, 2 वटामा त ऊ आगो दन्किन थालेछ भित्रबाट। याद राख्नुहोस्, प्याज त खानुपर्छ दिनको एउटा, बस द्याट्स अल। त्यो पनि 2 छाक खानामा आधा आधा मात्रा त यो हो। अब यहाँ छ खानु चाहिँ 1 किलो एकैपल्ट, 2 वटा प्याज खाँदा उसको बाउको बिहे देखे, तेस्रोमा हात हाल्दा बाजेको बिहे पनि देख्न थाल्यो। अब उसले प्याज कल्पना गर्न सकेन, तेस्रो प्याजमा ऊ हारी। तर सोचे 10 लाख दिनमा 10 लाख, त्यसकै लागि मैले जीवन बर्बाद गरेको छु, घुस खाई खाई बेइमानी गरी गरी, अब 10 लाख तिर्न नै म तिर्न, बरु चाहिँ कोर्दा खान्छु। कोर्रा किन पैसा तिर्नु, 1 दिनको कुरा न हो त। औषधि लाउँदा 10 लाख त जाँदैन, कोर्राको चाहिँ घाउ भर्नलाई 2-4 हजारमै चल्ला। त्यत्तिकैमा कोर्रा खान पुगे। अब कोर्रा हान्ने मान्छेले पनि जिन्दगीभर कसरत गरेको हुन्छ कि उनीहरूले हान्ने। यहाँ मुस्टन्डीहरूले आएर यहाँ कोर्दा एक कोर्दा लगाएको त त्यहाँ छाला उद्रिन थालेपछि अब पुर्खाको बिहे देख्न थाले। बाउको मात्र होइन, पुर्खाको बिहे। त्यसपछि नै बाबा मैले 10 लाख तिर्छु, कोर्दा पनि खाए, प्याज पनि खाए। जिन्दगी बचाउने मान्छेहरूको हालत यही हो मित्र। हाँसेर कति लुकाउने, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसको छुपा रहे हो रे। क्या हाँसेर के गर्ने मित्र, गर्ने के, व्यथा त त्यही हो हाम्रो। जिन्दगीभर हामीले पनि गरेको त्यही होइन र, एउटा चिज छोड्यौँ अर्कोलाई समायौँ, एउटा चिज छोड्यौँ अर्कोलाई समायौँ। एउटै आश थियो कि अलिकति शान्ति होला जीवनमा, अलिकति प्रेम होला जीवनमा, अलिकति चैन होला जीवनमा, अलिकति मुक्तिको आभास हुँदो हो, अलिकति प्रेमको एहसास हुँदो हो। तर त्यो त कहिल्यै भएन। बस हामी प्याज छोडेर कोर्रा, कोर्रा छोडेर पैसा तिरेर भिखारी बनेकाहरू। अब अर्को धन भनेको केही पनि छैन, एकछिन हाँसेर बिर्सने पाए के उपाय छ। याद राख्नुहोस्, यहाँनिर मैले तथागत गौतमलाई जोड्नुपर्छ, किनभने हिजो मात्रै बुद्ध जयन्ती, समय सान्दर्भिक छ। बुद्ध जसले भोग विलासको जिन्दगी, राजपाटको जिन्दगी, शिक्षाको जिन्दगी सबै पाएका थिए। सबै पाएर पनि छटपट भएको मान्छे एकजना सिद्धार्थ गौतम पनि थिए। याद राख्नुहोस्, सिद्धार्थ गौतम त्यो भन्दा ठुलो नमुना अरु के हुन सक्छ कि जसले सबै पाए, नपाएर छटपट हुने छँदैछन्, तर पाएर छटपट हुनेमा पर्छ सिद्धार्थ गौतम। त्यही छटपटको आगो निभाउनको लागि अरु राजा रजौटाले भए एउटा राज्य जित्यो भने मन शान्त हुँदो हो भनेर अर्को राज्यलाई चाहिँ जित्न खोज्दो हो। जसरी सद्दाम हुसैनले गरेका थिए नि कुवेतमाथि, छटपट यहाँ आगो लाग्यो अनि उसलाई के लाग्छ, कुवेतलाई खा भने शान्त होला। त्यसरी शान्त कहाँ हुन्छ मित्र? प्राय राजा रजौटाहरूको सबभन्दा ठुलो दुर्भाग्य यही हुन्छ, आगो लाग्छ भित्र, त्यो आगोलाई निभाउनको लागि
उनले के सोध्छ, एउटा राज्यले पुगेन, राज्यको विस्तार गर्नु पर्यो। अब फेरि ऊ हमला गर्न जान्छ, त्यही सिलसिलामा जिन्दगी बर्बाद हुन्छ उसको। ऊ कहिल्यै सुखी हुन सक्दैन। त्यो नेपोलियन बोनापार्टको कुरा गरौँ त। नेपोलियन बोनापार्ट जो एउटा सानो परिवार, कोर्सिका भन्ने सानो द्वीपमा जन्मेको मान्छे, जो सम्राट बने, संसारलाई थर्काए, त्यो मान्छेले एक ठाउँमा भनेका कि म भन्दा यस देशको एकजना किसानको जीवनमा बढी शान्ति देख्छु म। एकजना किसानको जीवनमा जुन आनन्दको एहसास देख्छु म सम्राट भइसकेँ, तर मैले जीवनमा 5 दिन पनि आनन्दको देखिनँ, शान्तिको देखिनँ, प्रेमको देखिनँ। म भन्दा एकजना किसान बडो महान छ। म भित्रबाट सम्पन्न पटक्कै छैन। किसान भित्रबाट सम्पन्न छ, बाहिरबाट दरिद्र छ। म बाहिरबाट सम्पन्न छु तर भित्रबाट दरिद्र छु। यही फरक त्यो किसान र ममा। यही एउटै भ्रम होला मान्छेमा। याद राख्नुहोस् यसलाई। यति मात्रै फरक छ त्यो किसान र हामीमा, अथवा त्यो नभएका र भएकाहरूमा। भएकाहरू र नभएकाहरू भनेको केही पनि होइन, शून्य। नभएकाहरूसँग एउटा शून्य छ, भएकाहरूसँग 2-4 हजार शून्य होला, तर शून्य त शून्य होइन। जति गुन्ने गरे पनि शून्य शून्य हो। थाहा छ, म धनी मान्छे। किन भन्नाले मसँग 10 लाखवटा शून्य जम्मा गरेँ मैले। अरे मोरा, 10 लाखवटा शून्यको माने थाहा छ? 10 लाखको शून्य मान्ने शून्य। एउटा शून्य भन्नु र 100 वटा शून्य भन्नु, 1000 वटा भन्नु, लाखवटा भन्नु, एउटै कुरा हो। के कमाउने? कमाउने के? जति कमाए पनि अर्को एउटा शून्य थप्ने हो। अरू के थप्ने हो? भ्रम जागृत हुन्छ। हेर, तपाईको छोरा त धन्य, हिजोसम्म गरिब केही पनि थिएन, एउटा शून्य थियो, आज त 2-2 वटा शून्य बनिसक्यो। 4-4 वटा काठमाडौँमा घर बनाए। याद राख्नुहोस्, घर भनेको पनि शून्य हो। किन भन्नाले बेच्ने त शून्य होइन। विचार गर्नुहोस् त, कोठा बहालमा दिन्छौ नि, त्यो कोठा भनेको शून्यलाई बहालमा दिएको क्या। पर्खाललाई, यो वाललाई बहालमा दिने होइन नि। जति ठुलो शून्य हुन्छ त्यति बढी पैसा आउने होइन। वालको लागि पैसा तिरिँदैन, शून्यताको लागि। आखिर व्यापार शून्यको होइन हो? शून्यबाट शून्यको लागि व्यापार गर्छौँ हामीहरू। र यस्तो शून्य जति बढ्दै जानु, जिन्दगी कहिले धन्य हुँदैन। त्यसैले नेपोलियन बोनापार्टबाट सिक्नुस् कि जिन्दगीमा मैले साम्राज्य बनाएँ, संसार मेरो हातमा आयो, तर मैले 5 दिन सुखीको दिन, शान्तिको दिन, प्रेमको दिन देखिन मैले। यही छ हालत हाम्रो पनि। धन्य छ त्यो बुद्ध, त्यो सिद्धार्थ गौतम, जसले यो शून्यताको भेद बुझे। शून्यमा शून्य थप्नु, एउटा राज्यबाट अर्को राज्यमा आउनु, सत्ता सम्पत्ति हस्तगत गर्दै जानु। किनभने म दुखी छु, त्यसकारण अझ पेल अरूलाई, अरूको पनि तान, शक्ति पनि तान, सत्ता पनि तान, धन पनि तान, सबै तान। मलाई लाग्छ अरूको शक्ति ममा थपेपछि म सुखी हुन्छु, मलाई लाग्छ अरूको सम्पत्ति ममा थपेपछि म सुखी हुन्छु, मलाई लाग्छ अरूको इज्जत ममा थपेपछि मलाई सुखी हुन्छ। यो भ्रममा हाम्रो देश चुर्लुम्म डुबेको छ। टुप्पीदेखि पैतालाका, औँलाका, टुप्पाका छालासम्म पुराका पुरा डुबेछ। सबै मान्छे, सबै तबकाका, अबकाका मान्छेहरू डुबिरहेछ। अरूको तानेपछि म धन्य हुन्छु। क्या पागलपन! अरूको तानेर महान हुने होइन मित्र। अरूको तानेर महान हुँदो हो त संसारमा धेरै मान्छे महान हुँदो हो। त्यसकारण अरूको तानेर होइन, आफूलाई जानेर महान होइन्छ। त्यो कुरा सिद्धार्थ गौतमले बुझे र त उनले छोडिदिए राजमहललाई, त्यागिदिए राजमहललाई, खोजे आफूभित्र, आफूलाई चिन्न खोजे, जान्न खोजे, बुझ्न खोजे। यही प्रोसेसमा, यही प्रक्रियामा उनले 6 वर्ष ध्यान साधना गरे। याद राख्नु, 6 वर्ष, 29 वर्षको उमेरमा गृहत्याग, 35 वर्षको बुद्ध पूर्णिमामा बुद्धत्वको प्राप्ति। कहानी यही बताउँछ। र त्यसपछि पहिलो सन्देश संसारलाई, सिद्धार्थ गौतम बुद्ध भइसकेपछिको पहिलो सन्देश, मृगदाव वन सारनाथ बनारसमा सुरु गरे। 5 वटा ब्राह्मणहरूलाई
पञ्चभद्र वर्गीय ब्राह्मणलाई। यो पहिलो उपदेश थियो बुद्धको, बुद्धत्व उपलब्ध भइसकेपछि। र यो पहिलो उपदेशमा उनले चतुर्वार्य सत्य, 4वटा नोबल ट्रुथ अगाडि सारे कुरा। त्यो 4वटा आर्य सत्य भनेको एउटै सत्यको 4वटा पाटो मात्रै हो। याद राख्नुहोस्, राजमहल भोगेका र भोगेर त्यागेका मान्छे थियो। राजमहल भोगेका, भोगेर त्यागेको, त्यसपछि ज्ञान ध्यानमा डुबेको, डुबेर पनि निक्लेको, पार तरेको मान्छे थियो। अनि उनले सन्देशमा सत्यको रूपमा प्रकट गरेको कुरा संसारलाई चकाचौँध पार्ने। आज पनि किनभने उनले सत्यको नाउँमा एउटै कुरालाई अगाडि सारे, त्यो हो दुःख सत्य। दुःख सत्य, अरू कुनै पनि सत्य छैन संसारमा। सत्य दुःखै मात्रै हो। भए पनि दुःख, नभए पनि दुःख। हिजो पनि दुःख, आज पनि दुःख। सत्ता भित्रकाहरू पनि दुःख, सत्ता बाहिरकाहरू पनि दुःख। जागिर भित्रका पनि दुःख, जागिर बाहिरका पनि दुःख। पाएका पनि दुखी, नपाएका पनि दुखी। दुःखै दुःख जताततै। याद राख्नुहोस्, यो दुःखको कहानी भन्दा भन्दै मलाई खलिल जिब्रानको त्यो महानतम कहानीको झल्को आइरहेको छ, मेरो मस्तिष्कमा तरङ्गित भइरहेको छ। मैले जीवनमा पढेका सबभन्दा सुन्दर कहानी मध्ये एउटा कहानी छ, खलिल जिब्रानको कहानी। त्यो कहानीको नाउँ हो गुलामी, यानी दास्यता। यति सुन्दर कहानी धरतीमा कमै रचिए, त्यसमध्ये एउटा कहानी हो। याद राख्नुहोस्, मैले बुद्धको प्रसङ्गलाई जोड्ने क्रममा खलिल जिब्रानको कहानीलाई एपिसोडको रूपमा अगाडि सार्दैछौँ। खलिल जिब्रान एकजना महानतम दार्शनिक, उनको कहानी छ। यति सुन्दर कहानी पढ्नु पाउनु पनि धन्य हो। एउटा कुरा यो भन्दा भन्दै अर्को कुरा पनि खोपडीमा आइहाल्यो। फाइल खोलिँदैछ ब्रेनको, कम्प्युटर खोले जस्तै। जर्ज बर्नार्ड शले एक ठाउँमा भनेका, आजकल सबै मान्छेलाई पढ्न आउँछ। आजकल सबै मान्छेलाई थाहा छ कसरी पढ्ने, तर साह्रै थोरै मान्छेलाई मात्रै थाहा छ के पढ्ने भनेर। याद राख्नुहोस्, ठोक्नुहोस् ताली। किनभने योभन्दा ठुलो हामीलाई गाली अरू के हुन सक्ला। सबैलाई थाहा छ कसरी पढ्ने, तर कसैलाई मात्रै थाहा छ के पढ्ने। त्यसकारण त हामी के पढ्छौँ? समाचार पत्रिका पढ्लाउनुहोस्, या त हिंसा पढ्छौँ, या त नेताका कुराहरू, या त अभिनेताका कुराहरू। अरू त मतलब कमै हुन्छ हामीलाई। किनभने कसरी पढ्ने थाहा छ, तर के पढ्ने अझै पनि थाहा छैन। म त भन्छु पत्रकार बन्धुहरूलाई कसरी लेख्ने राम्ररी थाहा छ उहाँहरूलाई, तर के लेख्ने अझै थाहा छैन उहाँहरूलाई। याद साहित्यकारहरूको पनि हालत त्यही छ, कसरी लेख्ने राम्ररी थाहा छ, खालि गाली गलोज गरेर। बडो गजब छैन र नेपालको चाहिँ राम्रा साहित्यकारहरू। यसरी सोच्नुहोस् त, खालि नेगेटिभ कुरा, बाल की खाल खिच्ना भन्छ नि, बालको पनि खाल खिच्ने काम गर्छ। यो भएन, त्यो भएन, त्यो भएन, अब के भयो त? के हुन्छ त्यो पनि त बताउनु पर्यो। यो भएन त्यो भएन भनेर भड्काएर मात्र के गर्ने जनतालाई? के हुन्छ त्यो बताऊ। यदि बताउन सक्दैन भने कलमलाई भाँच्दिउँ। के काम त्यो कलम जसले कि के गर्नुपर्छ भन्न सक्दैन? के गर्नु, यो भएन त्यो भएन, किन भन्नु? मान्छेले खाएपछि हग्छ नि, हगिएको भएन भन्ने क्या? दिशा सुँगेर गनायो भन्ने? अरे भाइ, यो कलमको गल्ती हो। यो खालि दिशाको बारेमा व्याख्या गर्दै अचेल मान्छे गनाइरहेका छन्, हगे पनि गनाउँछ, जहाँ पनि गनाउँछ। ल खालि दिशा मात्रै सुँगेर हगेको मात्रै सुँगेर गनाई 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 भन्न त भन्न पाइँदैन। किन राम्रा कुराहरू पनि त्यहाँ प्रशस्त होलान्। यसको मतलब मैले दुर्गन्धको चर्चा नगर्नु भनेको होइन, चर्चा गर्नुहोस्, तर त्यहाँ सुगन्धको पनि त चर्चा गर्नु पर्यो, राम्रो पक्षको पनि त चर्चा गर्नु पर्यो। खैर, बर्नार्ड शको कुरा। अब हामी पछिल्तिर फर्कँदैछौँ, अगाडि धेरै बढियो, अब पछि आउँ, बर्नार्ड शको कुरामा आउँ। आजकल मान्छेहरूलाई, थोरै मान्छेलाई थाहा छ कसरी के पढ्ने भन्ने कुरा, कसरी पढ्ने भन्ने कुरा सबैलाई थाहा छ।
त्यसकारण खलिल जिब्रान बडो मार्मिक भाषामा यहाँ भन्नुहुन्छ, त्यसलाई चाहिँ आँखा बन्द गरेर एकचोटि चित्रण गरौँ। गुलामी, दासता। उहाँ भन्नुहुन्छ, मैले 5000 वर्षको मानव जातिको इतिहासमा बेबिलोनदेखि लिएर सिन्धु घाटीसम्म मान्छेको पश्चापको खोजी गरेँ। नील सभ्यतादेखि लिएर जेरिको सभ्यतासम्म मान्छेहरूको पश्चापलाई पछ्याएँ, तर सबै ठाउँमा मान्छेहरूको खुट्टाका बेडी बाहेक, बेडी भनेको जन्जिर बाहेक मैले केही पनि भेट्टाइन, गुलामीको जन्जिर बाहेक। 5000 वर्षको इतिहासमा खुट्टाका जन्जिर कसरी कसरी बाँचिरहेको सभ्यता मात्रै देखेँ। त्यसकारण म आजित भएँ, कायल भएँ, म थाकेँ, किनभने मैले स्वतन्त्रता जानिनँ, बुझिनँ। मैले महलदेखि झोपडीमा झाँकेँ, तर मैले महलदेखि झोपडीसम्म दासता तन्किरहेको देखेँ। झोपडीमा ठुलो ठुलो जन्जिर देखिन्छ, महलसम्म पुग्दा पुग्दा मसिनो मसिनो हुँदै माइक्रोस्कोपले हेर्नुपर्ने हुन्छ, तर जन्जिर जरुर छ त्यहाँ पनि। याद राख्नुहोस्, महलका मान्छेहरू जति बन्दीमा छन्, दरबारका मान्छेहरू जति पीडित हुन्छन्, त्यति बाहिरका मान्छे कसरी हुने? किन भन्नाले दरबारका मान्छे त त्यहाँ बाहिर आएर चिया खान पनि सक्दैन, हामी त त्यो सक्छौँ नि। अब स्वतन्त्र को भन्नुहोस् त? हामी रत्न पार्कमा घुम्न सक्छौँ, तर राजनेताहरू, ठुला ठुला भनाउँदा मान्छेहरू त्यो पनि गर्न सक्दैन उनीहरू। हामीभन्दा धेरै धेरै बन्दी छन् उनीहरू। तपाईँ माथि गएर त्यही भन्न चाहनुहुन्छ? छे, त्यस जिन्दगीको कुनै अर्थ छैन मित्र, त्यो दासताको। त्यसकारण याद राख्नुहोस्, सबभन्दा ठुलो धन भनेको आन्तरिक मुक्ति हो, स्वतन्त्रता हो। र त्यो आन्तरिक स्वतन्त्रता त्यो न दरबारमा पाइन्छ न तरवारमा पाइन्छ, त्यो कहीँ पनि पाइँदैन। दरबार र तरवारको बीचमा, यानी सत्तादेखि चाहिँ शक्तिको बीचमा, सम्पत्तिदेखि शिक्षाको बीचमा पाइने कुरा होइन स्वतन्त्रता। त्यही कुरा दर्शाउन खोजेँ मैले। शिक्षितदेखि अशिक्षितको जीवन क्रममा देखेँ, मैले कतै पनि स्वतन्त्रताको आभास पाइनँ। सत्ता सम्पत्ति जे पाए पनि मान्छे दासता लिएर बोकेर बाँचिरहेको छ। त्यो दासता अरूले लादेको कम, आफूले लादेको बढी। त्यत्तिकैमा म कायल भएर, आजित भएर, थाकेर घाँटीमा पुगेँ। यस्तो घाँटी जहाँ जिउँदो मान्छे कम, मुर्दाहरू बढी चलखेल गर्छन्। अनि म रात पूर्णिमा, सायद त्यो बुद्ध पूर्णिमै हुँदो हो, त्यहाँ एउटा मैले छाया देखेँ, एउटा आत्मा छाया, स्त्री आत्माको छाया। अनि त्यो छायासँग मैले सोधेँ, ओहो, तपाईँ जस्तो प्राणी त मैले अहिलेसम्म इतिहासदेखि वर्तमानसम्म खोजेँ पाइनँ। तपाईँ अजीब हुँदो रहेछ। जीव हो त थाहा छैन, अजीब त पक्कै लागिरहेछ मलाई। जीव हो कि होइन थाहा छैन, तर अजीब हुँदो रहेछ। को हुनुहुन्छ तपाईँ? अनि त्यो छायाबाट गम्भीर आवाज आउँछ, म हुँ स्वतन्त्रता। पुरा सिङ्गो इतिहासमा खोजेको स्वतन्त्रता कहीँ नपाएको, यहाँ आएर श्मशान घाटमा स्वतन्त्रताको बहस गर्ने एउटा छाया पाएँ मैले। स्वतन्त्रता रे? अनि तपाईँका सन्तान छैनन्? छन् नि, छन्। किन नहुन्? 3 सन्तान छन् मेरा। 3 सन्तान? बताउनुहोस् त। हो, मेरो पहिलो सन्तान, त्यसलाई फाँसी दियो। याद राख्नुहोस्, स्वतन्त्रताको पहिलो सन्तानलाई फाँसी दिएर मार्यो। याद छ तपाईँलाई सोक्रेटिसलाई विष दिएको? याद छ तपाईँलाई जिजसलाई सुली चढाएको? याद छ तपाईँलाई मन्सुरलाई मारेको? त्यो स्वतन्त्रताको, यो आन्तरिक स्वतन्त्रताको बहस गर्ने मान्छे धरतीमा सधैँ नै मारिँदै जाने क्रम त हजारौं वर्ष पुरानो होइन र हाम्रो? त्यसकारण ऊ भन्छन्, हो, म स्वतन्त्रता र मेरो पहिलो सन्तान, त्यसलाई फाँसी दिइयो। समाजले उसलाई बाँच्न दिएन। र यो कुरा पनि याद राख्नुहोस्, जिजसलाई फाँसी दिन अगाडि त्यहाँ भोटिङ भएको थियो। भोटिङ भनेको चुनाव गराएको थियो। त्यहाँ चोर एकजना पनि थियो र जिजस पनि थियो। एउटा पर्वमा, उनीहरूको पर्वमा, ज्युजहरूको पर्वमा
एउटा अपराधीलाई छोड्नु पर्ने भन्ने नियम छ। त्यसकारण जिजसलाई छोड्ने अथवा यो डाकुलाई छोड्ने, एउटा छोड्न पाइन्थ्यो। अनि बहुमत जनताले डाकुलाई छोड्दै जिजसलाई मार्दै भनेर अपिल गरेको। अब त्यही जनताहरू अहिले क्रिस्चियन भएर बसिरहेका छन्। याद राख्नुहोस्, सुली चढाउने काम यिनीहरूले नै गरेको हो जिजसलाई। यो कुरा याद राख्नुहोस्। भएको बेलामा मारिदिए, अब नभएको बेलामा क्रिस्चियन बनेर अब फेरि अर्को चाहिँ क्राइस्ट पैदा नहोस् भन्ने नारा लगाउँदैछन्। किनभने क्रिस्चियन पो पैदा हुन्छ, अब क्राइस्ट पैदा हुँदैन। याद राख्नुहोस्, यो धरतीको लागि क्रिस्चियनिटी एउटा रोग हो, तर क्राइस्ट एउटा औषधि हो। त्यसकारण हामीलाई क्रिस्चियनिटी चाहिँदैन। जिजस क्राइस्ट आओस्, फेरि धरतीमा आवश्यकता छ क्राइस्टको। त्यस्तै हामीलाई यो धरतीमा बुद्धिज्म चाहिँदैन, आओस् बुद्ध फेरि जन्मिउन् यो धरतीमा। हामीलाई हिन्दू धर्म चाहिँदैन, आओस् फेरि कृष्ण। याद राख्नुहोस्, बुद्ध धर्म बुद्ध नजन्मियोस् भन्ने जाल हो, षड्यन्त्र हो। हिन्दू धर्म कृष्ण नजन्मिउन् भन्ने षड्यन्त्र हो, र इसाई धर्म जिजस नजन्मिउन् भन्ने षड्यन्त्र हो। त्यसकारण 5000 वर्षको षड्यन्त्रमा कोही पनि जन्मिँदैनन् स्वतन्त्र मान्छे। हामी हिन्दू जन्मिन्छौँ, हामी बौद्ध जन्मिन्छौँ, क्रिस्चियन जन्मिन्छौँ, तर क्राइस्ट जन्मिँदैनौँ मित्र, बुद्ध जन्मिँदैनौँ मित्र, कृष्ण जन्मिँदैनौँ मित्र। मात्र यो जालभित्र हामी मर्छौँ। त्यसकारण यो षड्यन्त्र हो, यो षड्यन्त्र हो। यस षड्यन्त्रबाट मुक्त पाउन सक्दैन। यो धर्मको, यो राष्ट्रको, यो जाति वर्ग वर्णको षड्यन्त्रबाट चाहिँ उठ्ने होइन भने स्वतन्त्र मान्छे कहिले पनि जन्मिँदैन धरतीमा। त्यसकारण यो युग युग पुरानो बन्धनलाई तोड्नै पर्छ, फोड्नै पर्छ। कसले तोड्ने? यो कुरा त रजनीशले पनि घन्काएको हो, कृष्णमूर्तिले पनि ठोकेको हो, तर उनीहरू विदा भए, समस्या यथावत छ। त्यसकारण मनोक्रान्ति दर्शनले त्यो गल्ती गर्दैन मित्र। याद राख्नुहोस्, रजनीशले पनि ठोकेरै भनेको हो यो कुरालाई कि यो बौद्ध हिन्दू जैन भनेको केही पनि होइन, यो धर्मको नाउँ होइन, यो रोगको नाउँ हो रे क्या। जस्तै क्यान्सर, एड्स, सार्स भने जस्तै विभिन्न रोगको नाउँ भने चाहिँ बौद्ध धर्म मानव जातिमा लागेको एउटा महारोग, हिन्दू धर्म मानव जातिमा लागेको अर्को महारोग, क्रिस्चियन धर्म, मुसलमान धर्म, जे धर्मको नाम लिनुहोस्। हाम्रो धर्मको नाम त लिएन नि भाइ भनेर नबस्नुहोस्, नलिए पनि तपाईँहरूको धर्म पनि पर्छ त्यसमा। जे धर्ममा जानु, सम्प्रदाय। याद राख्नुहोस्, यो जम्मै षड्यन्त्र हो, यो मानव जातिलाई खत्तम पार्ने। त्यो कुरालाई चाहिँ रजनीशले आफ्नो भाषामा रोग भने, तर रजनीश विदा भए, यो कुरा विदा भएनन्। कसरी हुन्छन्? किन भन्नाले उहाँले एउटा महानतम कुरालाई छुट्याउनु भयो। हाम्रो एकजना अघि चाहिँ दाल मित्रले कविता पढ्नुभयो नि, म रजनीशमा चुर्लममा डुबेको मान्छे, मलाई थाहा छैन डुबेको मान्छे यहाँ किन आउनुभयो, किन त्यहाँ डुबिसकेको। सायद त्यही कुरा उहाँले बुझ्नु भएको होला कि रजनीशले राम्रै व्याख्या गर्नुभएको हो त्यो कुरालाई, तर त्यो कुराको परिवर्तनको लागि राम्रै केही पनि गर्नु भएन। द्याट्स द पोइन्ट। बदल्ने कसरी? सवाल व्याख्या होइन, सवाल समस्याको व्याख्या होइन, सवाल बदल्ने हो। किनभने व्याख्या मात्रै गर्ने हो भने फेरि व्याख्यामा अर्को एउटा हिन्दू हुनु हुँदैन, बौद्ध हुनु हुँदैन, जैन हुनु हुँदैन, मनोक्रान्तिवादी बन्ने। अनि मनोक्रान्तिवादी बन्नु पनि बन्धन हो। याद राख्नुहोस्, अर्को बन्धन। यो बन्धनमा नफस्नुहोस् तपाईँ, यो पनि बन्धन हो। यो कुरालाई याद राख्नुहोस्। तपाईँले सबैलाई छोडेर अब म मनोक्रान्तिवादी बने, त्यो पनि बन्धनै हो मित्र। त्यो तबसम्म बन्धन हुन्छ। त्यसकारण मैले मनोक्रान्तिलाई चाहिँ एउटा एरोको रूपमा भन्ने गरेको छु। यो एउटा एरो हो, यसले बाटो देखाउँछ। यो एरो नै यही हो लक्ष्य भनेर नबस्नुहोस्, लक्ष्य देखाइरहेछ यसले। र लक्ष्य के हो? क्रान्ति। याद राख्नुहोस्, भित्रको अनि बाहिरको। यो एरो मात्रै हो। यदि तपाईँले ठिकै रहेछ, हाम्रो देशमा पनि एकजना चाहिँ आखिर दार्शनिक जन्मिहाल्यो, कतिले लेखे त्यो कुरा पनि, त्यसकारण राम्रै भयो। राम्रो केही पनि भएको छैन। अर्को एउटा घाँरो, पहिलाकै घाँरो बाँकी छ त्यहाँ। हिन्दू बौद्ध जैन एउटा घाँरो थियो, अब मनोक्रान्ति घाँरो आयो, नयाँ घाँरो। त्यसकारण यो घाँडोलाई चिन्नुहोस्। यो घाँडोबाट पनि बच्नुपर्छ। यो घाँडोबाट बच्ने तरिका के त भन्नाले यसलाई एउटा एरोको रूपमा लिने। यसले देखाएको कुरा के त भन्नाले सङ्घर्ष। यसले बताएको कुरा के त भन्नाले मुक्ति।
यसले बताएको कुरा के त भन्नाले नहलाना है तो नदियां में आओ, किनारे पे खाक रखा है। प्यार करना है तो बाहों में आओ, इशारों पे खाक रखा है। त्यसकारण त हामी भन्दैछौँ मित्र, अब त्यतिकै नबस्नुहोस्, ध्यान गरेर ज्ञान पाएर र गुफामा बसेर जङ्गलमा पसेर आश्रममा डुबेर, नो, यही फरक छ। त्यसकारण तपाईले समाजलाई बदल्नु छ भने समाजमा आउनु पर्यो। समाजमा बसेर मात्रै समाज बदलिन्छ, गुफा पहाड कण्डरामा बसेर समाज बदलिँदैन। त्यसकारण 9 वटा पावर पोइन्टको कुरा गरेँ हामीले। 9 वटा पावर पोइन्टमा खुस्नुपर्छ तपाईँ। त्यसमध्ये एउटा राजनीति हो, शिक्षा हो, त्यसमध्ये साइन्स एन्ड टेक्नोलोजी हो, त्यसमध्ये सो बिजनेस हो, धेरै कुरा छन् 9 वटा। त्यसमा पुस्नुपर्छ र आफ्नो गक्षले त्यहाँ विस्फोट गर्नुपर्छ। त्यसैले याद राख्नुहोस्, हामीले त भन्दैछौँ यो क्रिस्चियनिटी, यो बुद्धिज्म, यो हिन्दुइज्म चाहिने त्यो होइन, चाहिने बुद्ध हो, चाहिने कृष्ण हो। हामी भित्रको कृष्णलाई जन्माउँ, हामी भित्रको बुद्धलाई ल्याउँ, हामी भित्रको जिजसलाई उठाउँ। त्यसको लागि सबभन्दा ठुलो कुरा राजनीतिमा परिवर्तन हुनुपर्छ, व्यापारीहरूमा परिवर्तन हुनुपर्छ, टप मोस्ट व्यापारीमा, टप मोस्ट कलाकारहरू परिवर्तन हुनुपर्छ, सबै क्षेत्रका टप मोस्ट मान्छेहरू। अब सबै क्षेत्रका टप मोस्ट मान्छे जहाँ जहाँ छन् उनीहरू परिवर्तन भएनन् भने हामीहरू त्यो टप मोस्ट लेभलमा पुग्ने जमर्को गर्नुपर्छ। त्यसकारण मैले मुक्तिको कुरा पछि गरेँ, पहिलो त माइन्ड टेक्नोलोजीको कुरा अगाडि ल्याएँ। मैले त सबभन्दा पहिला तपाईँहरूलाई पावर पोइन्टमा जाने कुरा गरेँ। मैले त सबकन्सियस माइन्डको कुरा गर्दैछु। रजनीशको कुरा गरौँ या बुद्धको कुरा गरौँ, सिधा सुपर कन्सियसको व्याख्या गर्नुहुन्छ उहाँहरूले गरे, ठिक छ, त्यो कुरा आफ्नो ठाउँमा। तर विकासानन्दले सुपर कन्सियसको कुरा चाहिँ कम, सबकन्सियसको कुरा बढी गरे। किन भन्नाले सबकन्सियसले तपाईँलाई इम्पावर गर्छ, तपाईँलाई पावरफुल बनाउँछ। तपाईँ पावरफुल भएर त्यो ठाउँमा पुग्नुपर्छ। तपाईँ त्यहाँ नपुगेसम्म परिवर्तन असम्भव हुन्छ। आखिर स्कुलमा गएर पढ्ने त त्यही होइन। जति यहाँ शिक्षाको विरोध गर्नुहोस् तपाईँले, जति लाख भन्नुहोस् यो शिक्षा काम छैन, यसले बर्बाद गर्यो, गुलामी तयार गर्यो, ठिकै छ, बच्चा जन्माइहालेपछि स्कुलमा पठाइहाल्नुपर्छ। यार के गर्ने? जति सुन्नुहोस् तपाईँले स्कुलमा पठाउनुपर्छ भन्ने तपाईँको बाध्यता होला। यहाँनिर मलाई एउटा चाहिँ जोक याद आयो। एकजना मान्छे यस्ता थिए कि मसँग उनी भन्थे, म त बिहे गर्दिनँ यार, म त बिहे गर्दैन, किनभने बिहे गर्नु भनेको बर्बादी, शादी बर्बादी। मैले बुझेँ, त्यसकारण म कहिले बिहे गर्दैन। ऊ चाहिँ ठोकेर भन्दै थिए। र एक दिन मैले उनलाई चाहिँ एउटा सानो बच्चो बोकेर हिँडेको देखेँ। अनि मैले भने, यार तिमी चाहिँ बिहे गर्दैन भन्दै थियो, बिहे नगर्ने रे, अनि यो बच्चा कहाँबाट आयो त? अनि उनले के भने, बिहे नगर्ने त भनेको हो। अनि मैले मेरो एकजना चाहिँ साथी मैले यस्तो भेटाएँ, ऊ पनि विवाहको विरोधी, दुईको कुरा मिल्यो। म पनि बिहे नगर्ने, ऊ पनि नगर्ने, हामी सँगसँगै हिँड्न थाले, सेयरिङ केयरिङ जम्मै गर्दा त्यो त पछि त बिहे भइरहेको। ल यही हालत छ विद्रोहीहरूको यो संसारमा कि नेताहरूको यही हालत हुन्छ। सत्ता प्राप्त नभएसम्म क्रान्तिकारी, अनि सत्तामा गएपछि क्रान्तिलाई दमन गर्ने उनीहरू नै तत्त्व हुन्छन्, हान गोली। किन भन्नाले तल चाहिँ भन्नु सजिलो छ, त्यो कुरा बडा सजिलो, तर ताकत छ भने सिंहासनमा बसेर भन्नु न त्यो कुरा, त्यो न हो दिगो क्रान्ति। याद राख्नुहोस्, अब्राहम लिङ्कनले सिंहासनमा बसिसकेपछि त्यही क्रान्ति गरेको थियो। दास प्रथाबाट दुनियाँलाई मुक्ति, लज्जा, त्यो पो क्रान्ति। किन भन्नाले त्यो तल तल दास प्रथा हुँदैन, चाहिँदैन, दास प्रथाले मान्छेलाई खत्तम गर्यो, त्यो त जसले पनि भन्छ, जसले पनि भन्छ। याद राख्नुहोस्, गोलीको महिमा बन्दुकमा फिट नभइसकम्न आउँदैन मित्र। त्यो गोली चट्ट लिएर हानु, मैले हानु गुर्कान, बन्दुक नभेटाएका गोलीको कुनै अर्थ हुँदैन मित्र। त्यसकारण खोज्नुहोस् बन्दुक आफ्नो, गोली त तपाईँ हुनुहुन्छ नै। तपाईँको जन्मै गोली फुटुक्क निस्कनु भयो नि, गोली जस्तै। गोली त हौ नै हामीहरू, त्यो त सन्देशै थियो त्यो। अब यहाँ बन्दुक नभेटाएर पो गाह्रो भयो यहाँ। त्यसकारण म भन्छु तपाईँहरूले बन्दुक खोज्नुपर्छ। त्यो बन्दुक भनेको 9 वटा पावर पोइन्ट, तपाईँ जसको लागि जन्मनु भएको हो त्यो तपाईँको पावर पोइन्टमा नपुग्ने हो भने चाहिँ हामीलाई बर्बाद पारिदिन्छ। अहिलेसम्मको मानव जातिको इतिहास त्यही हो। त्यसकारण यो अहिलेसम्म चलेका कृष्णमूर्ति, रजनीश या चाहिँ साई बाबाका अभियान र मनोक्रान्तिमा फरक त्यही हो। उहाँहरूले
मुक्तिको व्याख्या गर्नुहुन्छ, तर वर्तमान र विद्यमानमा भइरहेको वातावरण चेन्जको लागि खासै योगदान गर्नुहुन्न। मनोक्रान्ति दर्शनको उद्देश्य के त भन्नाले मुक्ति त छँदैछ, त्यो त सुरुबाट नै गर्नुपर्छ र अनि त्यसपछि काम के त भन्नाले वातावरणको परिवर्तन। पहिला व्यक्तित्वको परिवर्तन, व्यक्तिको परिवर्तन, त्यसपछि वातावरणको परिवर्तन। किनभने वातावरण परिवर्तन भएन भने हामी जति चिच्याए पनि, दास प्रथा हुँदैन भने पनि दास प्रथा कायम रहन्छ। तर जब हामी सत्तामा पुग्न सक्छौँ, जब हामी चाहिँ शिक्षाको पिकमा पुग्न सक्छौँ, जब हामी कलाकारिताको पिकमा पुग्न सक्छौँ, त्यहाँबाट त्यसलाई विस्फोट गर्न सक्छौँ। किनभने हामीसँग ताकत हुन्छ, हाम्रो पछाडि लाखौँ हुन्छ, अनि हामीले सुरु गरेका कुरालाई अरूले पछ्याउनेछन्। महाजन येन गता सपन्था, याद राख्नुहोस्, महाजन येन गता सपन्था, जहाँबाट महाजन महापुरुष हिँड्छन् त्यही बाटो हो। त्यसकारण महापुरुषको पछि होइन, तपाईँ महापुरुष बन्न सिक्नु। सन्देश यसरी लिनुहोस्, यसलाई याद राख्नुहोस्। महाजन येन गता सपन्था, यसको मतलब महापुरुषको पछि पछि लाग। कम अर्थ लिनुहोस्, बढी अर्थ त यही लिनुहोस्, म पनि महापुरुष बन्नुपर्छ, अन्यथा मैले बाटो कहिले पनि पाउँदैन जीवनमा। अब हिन्दू बनेपछि कहाँ कृष्ण बन्ने, सक्यो कुरा। बौद्ध बनेपछि कहाँ बुद्ध बन्ने, सक्यो कुरा। जैन बनेपछि कहाँ महावीर बन्ने, सक्यो कुरा। रजनीशी बनेपछि कहाँ रजनीश बन्ने, सक्यो कुरा। साई भक्त बनेपछि साई बाबा कहिले बन्ने, सक्यो कुरा। बन्ने कहिले? त्यसकारण पुनः फर्कौं मित्र त्यो कहानीमा। त्यो खलिल जिब्रानलाई मैले कहाँ छोडेको छु र? उनी भन्छन् मेरा एकजना छोरालाई फाँसी दियो, त्यसकारण मुक्ति भएन नि धरतीमा। अनि दोस्रो छोरा नि, दोस्रो त पागल भएर मर्यो। देख्नुभयो नि तपाईँले? ज्ञानी पुरुषहरूलाई त्यही पागलको लान्छना लाउँछ। महापुरुषहरूलाई फुस्क्यो भन्छन् कतिलाई, बहिष्कार, सामाजिक बहिष्कार। किन भन्नाले महान कुरा गर्ने मान्छेहरू हामीलाई पागल पागल लाग्छ भनिदिन्छन् पनि, यिनीहरू खुस्केका पागलहरू। त्यसकारण एउटा साँच्चैको महान आत्मा फाँसीमा चढाइन्छ र अर्को पागलको घोषणाबाट विभूषित हुन्छ। कतिले भन्छन् तिम्रो गुरु अलि पागल पागल जस्तो छ भनेर विकासानन्दलाई इन्डिकेट गर्छन्, अनि मलाई सुनाउन आउँछ। अनि मैले के भने भन्नाले, कसले भनेको मलाई पागल? मूर्खहरू, म पागल हुँ र? पागल त म त महापागल। किनभने पागल भयो भने फुलमाला लाउन पाउँदैन, महापागल भयो भने यसरी फुलमाला। त्यो पनि किन भन्नाले चिन्नु पर्यो नि को महापागल भनेर। त्यसकारण दुईजना मित्रले दया गर्नुभयो ताकि साथीहरूलाई, यो पागलहरूलाई कन्फ्युज नहोस् कि यहाँ महापागल को हो भनेर। हो, यहाँ फुल पनि आइसक्यो, टोकन। याद राख्नुहोस्, भन्नेले कहिले छोड्छ र? कुकुरले नफुके कि बिरालोले फुक्छ? मलाई कुकुरले फुक्यो भनेर दुःख लाग्दैन, दुःख त तब लाग्छ बा कस्तो कुकुर, लाटो कुकुर, देखेर पनि नफुक्ने। त्यसकारण कबीरले आफ्नो ठाउँमा, आफ्नो हिसाबले, आफ्नो जमानामा भन्नुभयो, कुत्ता फुके हजार हात्ती जाए बजार रे। क्या केही फरक होला? हात्ती त लुस लुस, कुत्ता फुके हजार हात्ती जाए बजार। त्यसकारण यो जमानामा, यो संसारमा मान्छेहरूलाई परापूर्व कालदेखि यही एउटा नियम छ कि अलिकति उठ्यो त्यसलाई फाँसी दियो, अलिकति उठ्यो त्यसलाई पागल करार दियो। त्यही कुरा खलिल जिब्रानले आफ्नो कथामा भन्दै थिए। मेरा दुईजना छोराहरूमा, सन्तानमा एउटालाई फाँसीमा चढाइदिए, अर्को पागल भएर पऱ्यो। अनि अर्को नि तेस्रो चाहिँ नि, अब सुन्नुहोस्, तेस्रो त्यो त जन्मेकै छैन, जन्मनु बाँकी छ। याद राख्नुहोस्, त्यही तेस्रो छोरोको हामी सुत्केरी मनाउँदैछौँ, मनोक्रान्ति भनेर। याद राख्नुहोस्, मनोक्रान्ति भनेको त्यही तेस्रो छोरो जन्मिँदैछ जसलाई मार्न पनि सक्दैन, पागलको करार पनि दिन सक्दैन। त्यो हो मनोक्रान्ति अभियान। त्यसलाई त्यसकारण यसपालि अब प्रधानमन्त्री बन्ने त त्यही मनोक्रान्तिकै कुरा गर्ने नै मान्छे बन्छ। अब अरू ऐरे गैरे नत्थु खैरेको जमाना गयो।
तपाईँ भित्रको प्रधानमन्त्रीलाई उठाउनुहोस्, सबै भित्र छ त्यो ढुङ्गा भित्र मूर्ति हुन्छ, टोडेर हेर्नुपर्छ नचाहिने कुराहरू, याद राख्नुहोस्। तपाईँ भित्र छ त्यो, यो देशको मात्र होइन संसारको बिल गेट्स छुपिरहेको, त्यसलाई उठाउनुहोस्। तपाईँ भित्रको त्यो कलाकारिता छ त्यो, त्यसलाई उठाउनुहोस्। अनि त्यो उठाउने अभियान मनोक्रान्ति हो। त्यसकारण हामीले मनोक्रान्ति अभियानमा आफूलाई बदलेर संसारलाई बदल्ने कुरा गर्यौं, किनभने संसारलाई बदलेन भने सम्प्रदाय रहन्छ। याद राख्नुहोस्, जस्तै ठुला ठुला धर्महरू जस्तै चाहिँ जस्तासुकै विरोधी र विद्रोही भए पनि किताबमा पढ्दा रमाइन्छ, अनि बाहिर गएर हेर्दाखेरि त्यही ताल हुन्छ, त्यहाँ पनि त्यही, सबै कुरा त्यही हुन्छ। गएर हेर्नुहोस् त केही पनि फरक पर्दैन। कुनै पनि सम्प्रदायमा हेर्नुहोस् त्यहाँ पनि त्यस्तै हुन्छ। एउटा उनीहरूको आफ्नै नियम हुन्छ, उनीहरूको आफ्नै चाहिँ गुरु हुन्छ, उनीहरूको आफ्नै सिद्धान्त हुन्छ, र त्यहाँबाट यताउता दायाँ बायाँ फर्कन नहुने भन्ने मनोविज्ञान बन्छ। आखिर गुलामी त गुलामी नै हो त्यो। त्यसकारण हामीले भनिरहेको कुरा वातावरणको पनि परिवर्तन चाहिन्छ, मनको परिवर्तन पहिलो कुरा, र त्यसपछि मनको परिवर्तन भइसकेका, मनमा क्रान्ति आइसकेकाहरूले वातावरण परिवर्तन गरिदिएनन् भने अर्थै हुँदैन। यही कुरा फरक छ। अब बुद्धको कुरातिर ब्याक हुँ। त्यसकारण बुद्ध भइसकेपछि दिनुभएको सन्देश संसार दुखै दुःख हो, सबै दुखै दुःख हो। तर दुःख छ भने दुःखको निवारण पनि सत्य हो। यसलाई चतुर्य सत्यमा ल्याउनु भयो उहाँले, निवारण सत्य। यदि दुःख छ भने त्यसको निवारण हुन्छ। तर अहिलेसम्म हाम्रो भ्रम के त भन्नाले पाएर दुखी पाउनु र नपाएर दुःख पाउनु, दुईवटा भ्रम छ। पाएकाहरू पनि दुखी, नपाएका पनि दुखी। यो गलत बाटो, यसलाई अविद्या भनिन्छ बुद्ध धर्मको भाषामा, यसलाई अविद्या। त्यसकारण बुद्धले एउटा महान वचन भन्नुभएको थियो, अविद्या परम मलम। यो पाली भाषाबाट अविद्या परम मलम भनाइको मतलब अविद्या जस्तो, अज्ञानता जस्तो ठुलो मल विकार अरू केही पनि छैन। यो अज्ञानता के अज्ञानता त भन्नाले जुन चिजले हामीलाई दुःख दिइरहेछ, फेरि त्योभन्दा ठुलो कुरा त्यो पाउनु खोज्यो भने अझ दुःख आउँछ। एउटा घर बनाएर त दुःख भइरहेछ, अर्को घर बनाएर सुखी हुने? एउटा सानो पदमा त दुःख छ भने ठुलो पदमा पुगेर सुखी हुने? नो, यसरी केही पनि हुँदैन भन्ने भ्रम मेटिनु पर्यो। अब यहाँनिर विरोधाभास कतै झल्क्यो होला तपाईँलाई। अघि फेरि पावर पोइन्टमा पुग्ने रे, फेरि नपाउने रे। हो, पावर पोइन्टमा पुग्ने कहिले? जब आफूलाई बदलिसकेपछि। अहिले होइन मित्र, आफै सानो 12 वर्षको 13 वर्षको अथवा 6 वर्षको केटाले म पनि अर्को केटा बनाउँछु भन्नु पाइँदैन। याद राख्नुहोस्, 3 वर्षकी नानीले अर्को 1 वर्षकी जन्माउँछु भनेर भन्न पाइँदैन। उनीहरू परिपक्व हुनु पर्यो पहिला। त्यसकारण यहाँ प्राथमिकताको चयनलाई बुझ्नुहोस्। सबभन्दा पहिला मनोक्रान्तिको नारा छ आफूलाई बदल्ने, अनि पुग्ने पावर पोइन्टमा। अहिले त हामी बदल्ने कता कता, पहिल्यै पावर पोइन्ट। बदल्नुभन्दा पहिला पुगेको पावर पोइन्टले दुःख दिइरहेको यही हो। पावर पोइन्टमा पुग्यो, अब के गर्ने थाहा छैन। हाम्रो गिरिजा प्रसादजी त पुग्नु भयो नि, तर के थाहा त्यहाँ बसेपछि के गर्ने? माधवजी त पुग्नु भयो नि, तर के थाहा त्यहाँ बसेपछि के गर्ने? अब बाबुरामजी त्यहाँ जाँदै हुनुहुन्छ, मलाई थाहा छैन उहाँले थाहा बोकेर जानुभएको हो कि होइन। यदि थाहा नपाइकन अब के गर्ने भनेर थाहा नपाइकन मान्छेको मनलाई, मान्छेको तनलाई, मान्छेको बन्धनलाई, आन्तरिक बन्धनलाई मुक्ति दिने पाठ बाबुरामजीले पढेर त्यहाँ जानु भएन भने फेरि अर्को झन्झट। त्यसकारण बाबुरामजीलाई खुसुक्क भनिदिनुहोस्, मनोक्रान्ति पहिला चिन्नुहोस् है। अहिले समय अझै बाँकी छ, अन्यथा सडकमा फेरि फालिएला कुनै दिन, या माथिबाट या तलबाट। किन भन्नाले जुन कुराले जनताको मुक्ति, आत्यन्तिक मुक्ति दिँदैन, जनता ठाकिन्छ, फेडअप, त्यसपछि सडकमा ओर्लिन्छ। जनता नओर्ले पनि षड्यन्त्रको तानाबाना बुनिरहेकै हुन्छ चारैतिर। यसकारण यो भित्रको क्रान्तिको पनि आवश्यकता छ भन्ने बुझेका मान्छे त्यहाँ पुग्नु पर्यो, या त्यहाँ पुग्नेहरूले बुझ्नु पर्यो भन्ने कुरा हाम्रो कुरा हो। त्यसैले बुद्धको कुरा यहाँ बडो मार्मिक छ। दुःख छ भने दुःखको कारण छ, त्यो कारणलाई चाहिँ फेला पार्नुहोस्। अब कारण के? त्यो कारण हो तपाईको मन एव मनुष्यानाम कारणम बन्ध मोक्षयो भन्ने कृष्णको जुन वचन छ, बडो मार्मिक छ। दुःख छ भने दुःखको कारण छ, त्यो कारण हो मन। र जबसम्म यो मनलाई बुझिँदैन, काबुमा आइँदैन, ल्याइँदैन, तबसम्म दुःखबाट मुक्त हुनेवाला छैन।
अनि त्यसको मार्ग छ, मार्ग सत्य। दुःख छ, दुःखको कारण छ, निवारण छ, निवारणको मार्ग छ। यही हो चारवटा चतुर्य सत्य। यही हो बुद्धले पत्ता लगाउनु भएको। त्यसकारण पहिलो सत्य स्वीकार गर्नु पर्यो। मैले यहाँबाट गएर मेरो जाँचमा पास भए पनि म दुखी नै हुन्छु, मैले भोलि बिहे गर्ने भए पनि दुखी नै हुन्छु, सन्तान जन्मे पनि दुखी नै हुन्छु, सत्तामा गए पनि दुखी नै हुन्छु, मैले जे गरे पनि दुखी नै हुन्छु, अहिले गएर सिनेमा पसे पनि त्यहाँबाट फर्किएपछि फेरि दुःख नै हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। च्वाक वाक जे भेटे पनि दुःख नै हुन्छ अन्ततः, त्यो बुझ्नु पर्यो। पहिलो बुद्धको यो वचनलाई बुझौँ, जे गर्दा नि दुःखले छोड्दैन, किनभने दुःखै सत्य हो। अनि दुःख सत्य हो भने त्यसको कारण पनि थम्याउनुहोस्। त्यो कारण हो मन। जबसम्म यो आफ्नो मनलाई बुझिँदैन, आफ्नो मनको बन्धनलाई चिनिँदैन, तबसम्म दुःखबाट मुक्ति असम्भव। अनि त्यो मनलाई बुझिसकेपछि, चिनिसकेपछि त्यसलाई निवारण गर्ने मार्ग छ। उहाँले त्यसलाई आर्य अष्टाङ्गिक मार्ग भन्नुभयो। 8वटा चरण भएको मार्ग। यता योग शास्त्रमा आर्य अष्टाङ्गिक मार्ग त छैन, योग शास्त्रमा अष्टाङ्ग योग भनेर छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि। त्यही हो दुःख मुक्तिको मार्ग। किनभने बुद्ध धर्ममा त्यही कुरालाई आफ्नो पारामा भनियो। योग शास्त्रमा आफ्नो पारामा छ। बुद्ध धर्ममा भनिएको कुरा मुक्तिको मार्ग भनेको के त भन्नाले अन्तिम मार्ग भनेको ध्यान हो। नथी झानङ अपयस पैया नथी अजायतो। हेर्नुहोस्, बुद्धको सिद्धान्त 3वटा शब्दमा कैद छ। शील, समाधि, प्रज्ञा। शील भनेको रुल्स एन्ड रेगुलेसन। रुल्स रेगुलेसन भनेको याद राख्नुहोस्, यदि रुल रेगुलेसनलाई फलो गरेन भने मान्छे कहिले पनि आफ्नो लक्ष्यमा पुग्दैन। यसलाई मैले वैज्ञानिक रूपमा प्रमाणित गर्न त्यो अमेरिकाको बार्डीको घटना, विश्वविख्यात उद्योगपति बार्डीको घटनालाई प्रमाणको रूपमा अगाडि ल्याउने छु। कोलोराडो भन्ने अमेरिकामा एउटा ठाउँ छ। कोलोराडोमा सुनको खानी भेटाइयो। त्यसपछि कोलोराडोको विभिन्न एरिया किनेर मान्छेले आफ्नो सारा सम्पत्ति लगाएर त्यहाँबाट सुन झिक्न थाले। सुन भनेको सुनको ओर भनेको कच्चा धातु, सुनको कच्चा पदार्थ झिक्न थाले। त्यो झिक्ने क्रममा एकजना मान्छेले एउटा ठुलो एरिया किने, खन्न लगाए, ड्रिलिङ गर्न लगाए, खूब ड्रिल गरे। गर्दा गर्दा ऊ आफ्नो सम्पूर्ण पैसा स्वाहा गरिसके उसले, तर चाहिँ त्यहाँबाट सुन भेटाएन उसले। सुन नभेटाएपछि ऊ कायल भयो। अनि त्यसपछि लास्टमा गएर कायल भएर उनले बेचिदिए त्यो। अब त्यो बेचेर कसले किन्ने? सुन नभेटाएको खाल्डो कसले किन्ने? त्यसकारण बेच्नु भनेको सामान हो। ड्रिलिङ मसिनहरू आदि इत्यादि कौवाडीको खाली सिसी पुरानो कागजको भाउमा बेचिदिए। किन भन्नाले अरूले त किन्दैनन् थियो। अनि त्यो किन्ने मान्छेले एउटा अन्तिम प्रयास गरे। उनले यत्रो खनिसकेपछि मैले पनि अलिअलि खन्दा त भइहाल्छ नि, किन यो मसिन मात्रै किन्ने, अलिकति खनौ न। त्यहाँ उसले 100 फिट खनिसके, केही पनि भेटाएन। कङ्गाल भइसके, तै पनि भेटाएन, लक्षण पनि भेटाएन। तर त्यो कौवाडीले त्यो कोलोराडोको त्यो एरियालाई किनेर के खन्न थालेको 3 फिटमा सुन भेटाइयो। याद, मात्र 3 फिट। हिजोसम्म खाली सिसी पुरानो कागज भन्ने मान्छे भोलिपल्ट त अरबपति। क्यान यु इमेजिन? तालुमा आलु फल्नु भनेको यही। कहिल्यै कल्पना नगरेको उसले अचानक 3 फिटमा सुनको खानी भेटाएको। त्यो त खन्ने काम अरूले गरिदिएको। क्या गजब। हेर्नुहोस् त, त्यस्तै हामीलाई पनि भेटाउँदो हो त। हामी पनि भेटाउँछौँ त्यस्तै। अरूले 10 वर्ष लभ गरेर छोडेका ट्वाक तुरन्तै बिहे गर्छौँ हामीहरू। कुरा मात्रै फरक छ। तर सुनको कुरा त्यही होइन। सुनको कुरा बडो गजबको कुरा छ। भेटाए 3 फिटमा, ऊ अरबपति भयो। त्यसकारण सिक्नुहोस् जीवनबाट। बुद्धले भन्नुभएको छ नि, शील भनेको यही हो। शील भनेको यस्तो एउटा नियम हो जसलाई म मरेसिन मात्रै तोड्छु।
त्यो प्यास जस्तै हो। मैले समाएँ, अब छोड्ने कुरा आउँदैन, अब म सन्धि गर्दैन, त्यसलाई सील भनिन्छ। नियम र सीलमा यही फरक छ। नियम भनेको बनाइदिन्छ, एउटाले बनाउँछ, अरूले तोड्छ, तर सील भनेको त्यो समातेपछि तोडिँदैन, किनभने त्यो जिन्दगीको बाटो। त्यसैले बुद्धले के भन्नुभयो? सीललाई समाउनु। यस्तो सील कि उसले चाहिँ पाल्न, नियम त पाल्न गरे नि, मैले खनेको कुरा मैले जिन्दगी रहन्जेल खन्छु भनेर गएको भए त भेटाउँथ्यो। खन्दा खन्दा कायल भयो, भेटाएन। एकजना मान्छेले एक ठाउँमा 1 फिट जमिन खने, पानी आएन। अर्को जमिन खने, अर्को ठाउँमा 1 फिट, पानी आएन। 50 ठाउँमा खने, पानी आएन। तर 50 ठाउँमा खन्नुको सट्टा एकै ठाउँमा जहाँ खने पनि पानी आउँछ। याद राख्नुहोस्, 50 ठाउँमा अलग अलग खन्दा पानी आउँदैन, तर एकै ठाउँमा खन्ने भने पानी आउँछ, जहाँ खने पनि पानी आउँछ। त्यस्तै सील भनेको यही हो मित्र। त्यसकारण बुद्धले भन्नुभयो पहिलो मार्ग हो सील। याद राख्नुहोस्, छोड कि समाउँदै नसमाउनु, समाएपछि अब मरेपछि मात्रै छोड्छु म, मर्नुभन्दा अगाडि छोडिँदैन। याद राख्नुहोस्, मर्नुभन्दा अगाडि चाहिँ छोड्नु छ भने नसमाउनु। यहाँनिर मलाई अर्को एउटा कथा याद भयो, जुन अहिलेसम्म यो सभामा मैले भनेको थिइनँ। धेरै पहिला पढेको दादु दयालको कथा। दादु दयाल भन्ने एकजना महान सन्त, मुक्त पुरुष, मुक्ति भइसकेपछि उनको चर्चा चलेछ सहरमा। ऊ बस्थे एउटा सुदूर गाउँमा। हिजो पनि ऊ त्यहीँ बस्थे, आज पनि त्यहीँ बस्छन्, भोलि पनि त्यहीँ बस्दो हो। ऊ महान, ऊ सन्त, ऊ ज्ञानी, उसलाई कुनै दुःख छैन, पीड छैन, मर्का छैन, किनभने ऊ मनबाट मुक्त, आफ्नै बन्धनबाट छुटकारा पाएको। यो सुबास जसरी फूल फुलेपछि सुबास फैलिन्छ चारैतिर, त्यस्तै दादु दयालको सुबास फैलिए, ख्याति फैलिए। मान्छे टाढा टाढाबाट पुग्न थाले गाउँमा। र त्यत्तिकैमा एकजना अङ्ग्रेजले पनि सुने दादु भन्ने यस्तो महान सन्त भनेर। ऊ घोडा चढेर, त्यो अङ्ग्रेज जमानाको समय थियो, इन्डियाको कुरा, घोडा चढेर त्यहाँ पुगे। टाक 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 त्यहाँ पुगेपछि बाटोमा उसले एकजना चाहिँ बुढो मान्छे, एकदम अर्धनग्न मान्छे, काँडा चाहिँ काटिरहेको, काँडा पन्छाइरहेको देखेछ बाटोमा। अनि त्यो अङ्ग्रेज साहेबले चाहिँ भन्छन्, ओइ बुढा, यो दादु दयाल भन्ने सन्त यहाँ कहाँ बस्नुहुन्छ? अनि त्यो बुढाले यसरी हेरेछ त्यो मान्छेलाई, मुसुक्क हाँसेर के भन्छन्, खै दादु दयाल कहाँ बस्छ मलाई थाहा छैन, तर यो शरीरलाई पनि दादु भन्ने गरिन्छ क्या भन्छ। ए बुढा, ठिक ठिक उत्तर दे, के भनिरहेको थियो? दादु दयाल यो गाउँमा चर्चा छ चारैतिर सहरमा, कहाँ बस्छ तँलाई थाहा होला? थाहा छैन हजुर, किनभने यो शरीरलाई पनि दादु भन्छ, मैले अरू दादु त चिन्दिनँ भन्छ। क्या मरा दादु भन्छ आफूलाई, घाँस काट्ने मरा घाँसे, कोर्दाले ड्याममा हिर्काएको टाउको फुटेछ। त्यतिकैमा अब अङ्ग्रेज रिसा त्यहाँबाट गएछ, गाउँमा पुगेछ। गाउँभित्र गएर त्यहाँ 2-4जना मान्छेलाई सोधेछ, दादु भन्ने मान्छे यहाँ कहाँ भनेर सोद्धाखेरि सबैले जवाफ दिन्छ। ल बाटोमा भेटाउनु भएन, एकजना बुढा त्यो काँडा काटिरहन्छ जहिले पनि, है त्यही दादु। जसको खोजमा थियो उसैलाई कुल्चिएर अगाडि बढेको त्यो अङ्ग्रेज कति प्रायश्चित भयो होला ऊ भित्र, जसको कारण ऊ त्यहाँ गाउँमा पुग्यो। त्यसैलाई पिटेर, त्यसैलाई गाली गरेर अगाडि पुगेको ऊ साह्रै पीडित भएर फेरि घोडा चढेर चाहिँ पुगेछ त्यही ठाउँमा। अनि चाहिँ झ्वाम्म घोडाबाट हाम फालेर दादुको खुट्टा समाएर क्वाँ रोएछ र भन्छन्, ठुलो गल्ती भयो, महान गल्ती भयो, तपाईलाई नै खोज्न आएको, हजुरलाई नै खोज्न आएको, तर मैले नचिनेर पिटेछु। ज्ञान भनेको शरीरमा आउँदैन भन्ने कुरा मैले बिर्सेँ, ज्ञान भनेको शरीरभित्र नरहने कुरा मैले बिर्सेँ। मैले तपाईँको शरीर हेरेर दादु होइन भन्ठानेको। आई एम रियली सरी। आँखाबाट आँसु बरबर झार्दै अङ्ग्रेजले माफी मागेछ। दादु मुसमुस हाँस्दै थियो, उसको टाउको फुटेको थियो, टाउकोमा चाहिँ एउटा कपडा चाहिँ च्यातेर राखेर लगाइदिएर मुसमुस हाँसेर के भन्छन् भने, दाजु अरे अङ्ग्रेज भाइ, तपाईँ त मेरो पक्का शिष्य जस्तो लाग्छ मेरो विचारमा। किनभने पक्का शिष्यको लक्षणै यही हो, नाना करते प्यार तुम्ही से कर बैठे। पक्का शिष्य त्यो 2 शब्दमा ऊ झुक्दैन र झुकेपछि उठ्दैन पनि। याद